हेलो गाइस, वेलकम टु माई युट्युब च्यानल। आजको यस भिडियोमा म फेरि पनि हजुरको लागि एउटा अर्निङ एप्लिकेसन लिएर आइसकेको छु, जसबाट हजुरले एकदमै सजिलै नेपाली डिजिटल वालेट, इसेवा, खल्ती, आइएमपे लगायतका प्लेटफर्महरूमा विथड्र गर्न सक्नुहुन्छ। यसमा पेपलको पनि अप्सन रहेको छ, त्यसपछि पब्जी, युसी, फ्री फायर, एनसेल, रिचार्ज, एनटिसी रिचार्ज सबै एपहरूको अप्सन रहेको छ। सो गाइस, यो एप एकदमै कमालको रहेको छ। सो गाइस, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो गाइस, लागौँ तब भिडियोतर्फ। सो गाइस, हजुरलाई यो एप डाउनलोड गर्नुको लागि एउटा प्ले स्टोरमा आउनुपर्छ। सो गाइस, म प्ले स्टोरमा आएँ। प्ले स्टोरमा आएपछि हजुरलाई जो छ डिआइजिआइटिएल डिजिटल एड सर्च गर्नुपर्छ। सो गाइस, यहाँ हजुरले डिजिटल एड सर्च गर्नुपर्ने हुन्छ। सो गाइस, मैले यहाँ फर्स्टमा सर्च गरेको डिजिटल एडबाट आइसकेको छ। सो गाइस, यो एप्लिकेसन स्टोर रहेको छ। सो गाइस, यो एप्लिकेसन हजुरले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र यो एपको लिङ्क पनि म आफ्नो डिस्क्रिप्सन बक्समा हालिदिनेछु। सो गाइस, अब यो एपको बारेमा कसरी अर्निङ गर्ने, कसरी विड्रो गर्ने सम्पूर्ण इन्फर्मेसन म दिन गइरहेको छु। सो गाइस, भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब फेरि पनि गरिदिनु होला। सो गाइस, यो एपको इन्टरफेस चाहिँ यस्तो रहेको छ। सो गाइस, यहाँ हेर्नु, यो एपको होम पेज यस्तो रहेको छ। सो गाइस, यो एपमा धेरै अर्निङ गर्ने मेथडहरू छन्, जस्तै कि यो एपको फर्स्ट अर्निङ गर्ने मेथड हो लक स्पिन। सो गाइस, यो एपमा हजुरले जो छ स्पिन गरेर पनि अर्न गर्न सक्नुहुन्छ। हेर्नु गाइस, 4 कोइन, 13 कोइन, 1 कोइन, 8 कोइन, 2 कोइन, 11 कोइन, 5 कोइन, 6 कोइन, यसै गरी स्पिनहरू छन्। सो गाइस, यहाँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ, हजुरले यो स्पिन वाला अप्सनमा डेली 25 स्पिन गरेर कोइन अर्निङ गर्न सक्नुहुन्छ। यानि कि यो एपबाट हजुरले डेली 250सम्म कोइन जो छ अर्न गर्न सक्नुहुन्छ। सो गाइस, अब हाम्रो सेकेन्ड अर्निङ गर्ने अप्सन हो म्याथ्स क्विज। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ, हजुरहरूले गाइस यो सिम्पल म्याथको क्विज जो छ यो क्लिक गरेर जो छ हजुरहरू अर्न गर्न सक्नुहुन्छ। यहाँ हेर्नु गाइस, मैले सबमिट एन्सर गरिदिन्छु। एउटा एड आउँछ, एउटा एड आएपछि एउटा सानो एड आउँछ गाइस। एउटा सानो एड आएपछि त्यो कोइन जो छ गाइस हजुरकोमा आइहाल्नेछ। हेर्नु गाइस, मलाई 6 कोइन मिलिसकेको छ। सो गाइस, यस्तै गरे हजुरहरूले जो छ यो म्याथ क्विजलाई फुल कम्प्लिट गरेर जो छ गाइस यहाँबाट पनि हजुरहरूले 250-250सम्मको कोइन अर्निङ गर्न सक्नुहुन्छ डेली। सो गाइस, हाम्रो थर्ड अप्सन रहेको छ स्क्रैच कार्ड। हजुरहरूले जो छ गाइस यसमा यसरी स्क्रैच गरेर जो छ गाइस हजुरहरू कोइन अर्न गर्न सक्नुहुन्छ। यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुन्छ गाइस, डेली हजुरले 25 स्क्रैच कार्ड मिल्नेछ, जसबाट हजुरले कोइन अर्न गर्न सक्नुहुन्छ। हेर्नु गाइस, मलाई यहाँ 6 कोइन मिलिसकेको छ र हजुरले एउटा सानो एड आउँछ गाइस, त्यो सानो एड हेरेपछि हजुरहरूले जो छ कोइन अर्न गर्न सक्नुहुन्छ। सो गाइस, यो अप्सनबाट पनि हजुरहरूले डेली जो छ 200देखि 250 कोइन अर्न गर्न सक्नुहुन्छ। अब हामी हाम्रो फोर्थ अर्निङ टपतर्फ लाग्यौँ। हाम्रो फोर्थ जो छ गाइस यो प्ले जोन रहेको छ, जसबाट गाइस हेर्नु गाइस हजुरले यहाँ धेरै गेम खेलेर जो छ यहाँ कोइन अर्न गर्न सक्नुहुन्छ। यहाँ देख्नु गाइस, गिफ्ट गेम एक गेम हजुर गाइस यहाँ लुडो पनि रहेको छ। त्यसपछि यहाँ फ्रुट चप, यहाँ धेरै अप्सनहरू रहेको छ। सो गाइस, यहाँबाट हजुरले प्ले टाइम अनुसारले कोइन पाउनुहुन्छ। सो गाइस, यसबाट पनि हजुरले राम्रै अर्निङ गर्न सक्नुहुन्छ। सो गाइस, हाम्रो फिफ्थ अर्निङ गर्ने अप्सन हो रिड आर्टिकल। यहाँबाट जो छ गाइस यो आर्टिकल पढेर पनि हजुरले जो छ कोइन अर्न गर्न सक्नुहुन्छ। यहाँ मेरो मैले आर्टिकल देखाइराखेको छैन, किनभने मैले आजको आर्टिकल पढिसकेको छु। सो गाइस, हजुरहरू जो छ सुरुमा इन्स्टल गर्नुमा पनि यहाँ डेली आर्टिकल आउँछ। सो गाइस, डेली 5-5 आर्टिकल आउँछ, जसबाट हजुरहरूले डेली जो छ गाइस 100 कोइनसम्म अर्निङ गर्न सक्नुहुन्छ। सो गाइस, हाम्रो फिफ्थ जो छ हाम्रो सिक्स्थ अर्निङ गर्ने अप्सन जो छ गाइस भिडियो जोन रहेको छ, जसबाट हजुरले जो छ यहाँ भिडियो हेरेर जो छ गाइस अर्निङ गर्न सक्नुहुन्छ। जस्तै गाइस, यहाँ हजुरले हेर्नु यो भिडियोलाई हजुरले क्लिक गर्नु भने हजुर जो छ युट्युबमा जानुहुन्छ र त्यो भिडियोलाई 1 मिनटसम्म वाच गर्नुमा पनि हजुरलाई जो छ 15 कोइन मिल्नेछ। सो गाइस, यो पनि एकदमै इजी अर्निङ गर्ने तरिका हो। सो गाइस, हजुरहरूको यहाँ हरेक क्लिकमा यो एपमा एड आउनेछ। सो गाइस, अब हाम्रो यो सिपिआई अफर्सहरू चाहिँ यो अफर कम्प्लिट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ र अफरवाला सर्भेहरू छ त्यो कम्प्लिट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। सो गाइस, हाम्रो यहाँ डेली अफर पनि रहेको छ। यो डेली अफरमा गाइस सब्सक्राइब युट्युब च्यानल गेट 250 कोइन। सो गाइस, यो ब्यानरलाई हजुरले क्लिक गर्नुभयो भने हजुर जो चाहिँ एउटा युट्युब च्यानलमा जानुहुन्छ गाइस, त्यो च्यानललाई सब्सक्राइब गरेर फेरि रिटर्न आउनुभयो भने जो चाहिँ हजुर यहाँ सिधै 250 कोइन मिल्नेछ। सो गाइस, यो एपमा यहाँ डेली भन्ने अप्सनमा यहाँ डेली चेक-इनबाट पनि हजुरले जो छ अर्निङ गर्न सक्नुहुन्छ। डेली चेक-इनमा क्लिक गर्नु भने एउटा सानो एड आउँछ, त्यसपछि गाइस हजुरलाई जो छ कोइन मिलिहाल्छ। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ, अघि नै मेरोमा 101 कोइन थियो, अहिले 107 कोइन भयो। सो गाइस, यो डेली एडबाट पनि हजुरलाई जो छ 6 कोइन मिल्न सक्छ।
सो गाइस अब यो चाहिँ गिफ्ट बनाएको अप्सनबाट हजुरले जो छ आफ्नो भेरिफाई इमेलमा क्लिक गर्नुभयो भने हजुरको इमेलमा एउटा ओटिपी आउँछ। त्यो ओटिपी हजुरले यहाँ जो छ सबमिट गर्नुपर्ने हुन्छ। त्यो सबमिट गर्न बित्तिकै हजुरलाई जो छ 2 सेकेन्ड मिलिहाल्नेछ। सो गाइस अब लागौँ त यो एपबाट विथड्र कसरी गर्ने र यसमा के कस्ता विथड्रका मेथडहरू रहेका छन्। सो गाइस फर्स्टमा यहाँ तलमा गिफ्ट कार्ड भन्ने अप्सनमा पनि आउन सक्नुहुन्छ। यहाँ माथिको 3 आइकनमा गएर पनि यहाँ गिफ्ट कार्डको अप्सनबाट हजुरले जो छ अनि गर्न सक्नुहुन्छ। सो गाइस हाम्रो यहाँ फर्स्ट अप्सन रहेको छ पेपल, जो चाहिँ गाइस हेर्न सक्नुहुन्छ हजुरलाई जो छ 1,10,000 कोइनको $5 जो छ पेपलको गिफ्ट कार्ड मिल्नेछ। त्यसै गरी गाइस हजुरलाई 1,80,000 कोइनको जो छ $10 को गिफ्ट कार्ड मिल्नेछ। सो गाइस अब जान्छ इसेवातर्फ। सो गाइस यहाँ हजुरलाई सानो एड हेर्नु मिल्छ। सो गाइस अब जाम इसेवातर्फ। इसेवामा हेर्ने हो भने गाइस हजुरलाई जो छ 1,00,000 कोइन गाइस जम्मा 1,00,000 कोइन पुऱ्याउनु भयो भने हजुरहरू जो छ 500 रुपियाँ अर्निङ गर्न सक्नुहुन्छ। र 1,80,000 कोइन पुऱ्याउनु भयो भने हजुरलाई जो छ 1000 रुपियाँ हजुरको इसेवा मिल्छ। सो गाइस हजुरलाई 1 कोइन कम्प्लिट गर्न कम्तीमा 1 हप्ता लाग्छ गाइस। 1 हप्ताभन्दा बढी लाग्ने हजुरहरू जो छ 1 हप्तामा जो छ 500 को विथड्र गर्न सक्नुहुन्छ। सो गाइस अब हाम्रो यहाँ सो गाइस यहाँ सानो एड आउनेछ। सो गाइस अब हाम्रो यहाँ पब्जी प्लेयरहरूको लागि पनि स्पेसली रहेको छ, जो कि हजुर जो छ डाइरेक्ट पब्जी युसी पर्चेस गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ गाइस हजुर 25,000 कोइन जम्मा 25,000 कोइन पुऱ्याउनु भयो र 25 जना आफ्नो साथीभाइहरूलाई इन्भाइट गर्नुभयो भने हजुरलाई 60 युसी मिल्नेछ। त्यसै गरी गाइस हजुरले 1 कोइन पुऱ्याउनु भयो र आफ्नो 100 साथीहरूलाई इन्भाइट गर्नुभयो भने हजुरलाई जो छ रोयल पास एकदमै फ्रीमा मिल्नेछ पब्जीमा। त्यसपछि हाम्रो थर्ड अप्सन रहेको छ 1,20,000 कोइन गाइस जम्मा 1,20,000 कोइन पुऱ्याउनु भयो भने हजुरलाई 325 युसी मिल्नेछ। सो गाइस यसको लागि चाहिँ जम्मा 50 जनाले आफ्नो साथीभाइहरूलाई इन्भाइट गर्नुपर्ने हुन्छ। सो गाइस हाम्रो यहाँ फोर्थमा चाहिँ गाइस हजुरलाई 2 लाख जम्मा 2,40,000 कोइन पुऱ्याउनु भयो भने हजुरलाई 660 युसी जो चाहिँ मिल्नेछ। यसको लागि गाइस हजुरलाई 100 फ्रेन्डलाई पनि इन्भाइट गर्नुपर्ने हुन्छ। सो गाइस यहाँ गाइस फेरि पनि गाइस एउटा सानो एड आइसकेको छ। यो सानो एड आउँछ गाइस जम्मा हजुरको 5 सेकेन्ड 3 सेकेन्डसम्मको मात्र एड आउँछ यो एपमा। हजुरलाई कुनै पनि लामो 30 सेकेन्ड 25 सेकेन्ड 1 मिनटको एड हेर्नु पर्दैन गाइस। जम्मा हजुरलाई 5 सेकेन्ड 3 सेकेन्डको एड मात्र हेर्नु मिल्छ। सो गाइस हाम्रो यहाँ आइएमपीको अप्सन पनि रहेको छ, जसबाट गाइस हजुरलाई सेवा जस्तै नै छ। हजुरलाई 1 लाख कोइन पुऱ्याउनु भयो भने 500 रुपिस मिल्छ र 1,80,000 कोइन पुऱ्याउनु भयो भने हजुरलाई जो छ 1,000 रुपिस मिल्छ। सो गाइस यहाँ हजुरले फेरि पनि एउटा सानो एड आइसकेको छ गाइस जम्मा गाइस 3 सेकेन्ड 4 सेकेन्डको मात्र एड हुनेछ। सो गाइस यहाँ एन्सलको पनि अप्सन आइसकेको छ। यहाँ एन्सलमा क्लिक गर्छु गाइस। यहाँ हेर्न सक्नुहुन्छ गाइस जम्मा 10,000 कोइन गाइस जम्मा 10,000 कोइन पुऱ्याउनु भयो भने हजुरलाई जस्तो 50 को रिचार्ज कार्ड गर्न सक्नुहुन्छ। हजुर गाइस 10,000 कोइन त 1-2 दिनमै पुऱ्याउन सक्नुहुन्छ आरामले। एपमा सबै मिसन कम्प्लिट गर्नुभयो, सबै अर्निङ गर्ने डेली अर्निङ गर्ने जो छ गाइस मैले भनेको तरिका अपनाउनु भयो भने हजुर जो छ गाइस 10,000 कोइन हजुर 1-2 दिनमै मजाले गर्न सक्नुहुन्छ। र जो छ गाइस यहाँ 50 रुपियाँ हजुर जो चाहिँ एन्सल अथवा नमस्तेमा रिचार्ज कार्ड लिन सक्नुहुन्छ। यसै गरी गाइस जम्मा 18,000 कोइन गाइस जम्मा 18,000 कोइन पुऱ्याउनु भयो भने हजुर जो चाहिँ 100 रुपिसको जो चाहिँ आफ्नो इसेवा आफ्नो एन्सेल अथवा आफ्नो एनडिसीको नम्बरमा जो चाहिँ रिचार्ज कार्ड गर्न सक्नुहुन्छ। यसै गरी गाइस हजुर जो चाहिँ 1,50,000 जम्मा 1,50,000 कोइन पुऱ्याउनु भयो भने हजुर जो छ गाइस आफ्नो एनसेल अथवा एनडिसी ब्यालेन्समा जो छ गाइस 1,000 रुपिसको जो छ गाइस रिचार्ज कार्ड लगाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो गाइस फेरि पनि एउटा सानो एड आइसकेको छ। सो गाइस यसै गरी गाइस हाम्रो यहाँ स्पेसली फ्री फायर प्लेयरहरूको लागि पनि यहाँ फ्री फायर भन्ने अप्सन रहेको छ, जसबाट गाइस हजुरले जो चाहिँ फ्री फायरमा पनि डायमन्ड लिन सक्नुहुन्छ। सो गाइस हेर्नु फ्री फायरमा त एकदमै सस्तो दाममा रहेको छ, जो चाहिँ 10,000 कोइन हजुरले 1-2 दिनमै मजाले कम्प्लिट गर्न सक्नुहुन्छ, जसबाट हजुरलाई जो चाहिँ 240 कोइन। सो गाइस यो एपबाट हजुरले जो चाहिँ डेली आफ्नो फ्री फायरमा 240 कोइन लगाउन सक्नुहुन्छ। यसको लागि गाइस फेरि हजुरले जो चाहिँ 100 फ्रेन्डलाई इन्भाइट गर्नुपर्ने हुन्छ। त्यसै गरी गाइस फ्री फायर विकली मेम्बरसिप जो छ विकली मेम्बरसिप पनि हजुरले लगाउन सक्नुहुन्छ। जम्मा 15,000 कोइन कम्प्लिट गर्नुपर्ने हुन्छ, तर हजुरलाई जो चाहिँ आफ्नो 100 साथीभाइहरूलाई जो चाहिँ इन्भाइट गर्नुपर्ने हुन्छ। त्यसै गरी गाइस 115 डायमन्ड हजुरले लगनलाई जो छ गाइस 50,000 कोइन चाहिन्छ र हजुरलाई 25 जना इन्भाइट गर्नु। सो गाइस हेर्न सक्नुहुन्छ 240 डायमन्डको लागि जो छ जम्मा 10,000 कोइन चाहिरहेको छ, तर यहाँ 115 डायमन्डको लागि जो छ गाइस 50,000 कोइन चाहिएको छ, किनभने यता इन्भाइट फ्रेन्ड 100 छ र यता इन्भाइट फ्रेन्ड 25 रहेको छ। सो गाइस यसमा जो छ बेस्ट अप्सन भनेको 240 डायमन्ड र विकली मेम्बरसिप रहेको छ। यहाँ अरू पनि छन् 610 डायमन्ड हजुरले जो छ 1 लाख कोइन पुऱ्याउनु भयो भने र आफ्नो 100 साथीभाइहरूलाई इन्भाइट गर्नु भने 610 डायमन्ड जो छ गाइस हजुरले आफ्नो फ्री फायर अकाउन्टमा लिन सक्नुहुन्छ। सो गाइस यहाँ जो चाहिँ फ्री फायर मन्थली मेम्बरसिप पनि रहेको छ। सो गाइस हजुरलाई थाहै छ मन्थली मेम्बरसिपबाट हजुर जो चाहिँ 2500 डायमन्ड मिल्छ। हजुरलाई जो चाहिँ 2500 डायमन्ड जम्मा 2 लाख कोइनमा हजुरलाई मिल्नेछ र आफ्नो 200 साथीभाइहरूलाई पनि इन्भाइट गर्नुपर्ने हुन्छ। सो गाइस यो एप एकदमै कमालको रहेको छ। सो गाइस यो एपले चाहिँ हजुरलाई पेमेन्ट 1-2 दिनभित्रमै दिइहाल्नेछ।
हजुर विथड्र गर्ने विथड्र गरेको 24 आवर अथवा 48 आवरको भित्रमा हजुरलाई जो चाहिँ पेमेन्ट मिलिहाल्छ। सो गाइस यो एप एकदमै रियल र ट्रस्टेड एप रहेको छ। सो गाइस यसमा जो छ गाइस एउटा अर्को स्पेसल अप्सन रहेको छ, त्यो हजुरलाई म बताउन गइरहेको छु। सो गाइस यसबाट यदि हजुरहरू एउटा युट्युबर हुनुहुन्छ अथवा हजुरले एउटा वेबसाइट क्रिएट गर्नु भएको छ भने हजुर जो छ आफ्नो युट्युब च्यानल अथवा आफ्नो वेबसाइटलाई पनि प्रमोट गर्न सक्नुहुन्छ। सो गाइस यसको लागि हजुरलाई जो चाहिँ यो प्रोमोटवाला अप्सनमा आउनुपर्ने हुन्छ। प्रोमोटमा आएपछि गाइस यहाँ वेबसाइटको लागि वेबसाइट छ र युट्युब भिडियोजको लागि भिडियो छ। सो गाइस यहाँ बुस्ट योर भिडियो वाच टाइम एन्ड ट्राफिक। सो गाइस यो एपबाट हजुरलाई जो छ जान्छ नि जुन भ्युज आउँछ, जुन वाच टाइम आउँछ, सो गाइस एकदमै लिगल हुन्छ, जो कि हजुरले अरू एपबाट युज गर्नुभयो भने त्यसबाट जो छ गाइस हजुर जो छ पछि हजुरलाई आफ्नो युट्युब मोनेटाइजेसनमा गाह्रो पर्न सक्छ। तर गाइस यो भिडियोवाला अप्सनबाट हजुरले जानुभयो भने हजुरलाई कुनै पनि समस्या आउँदैन। यहाँ जो छ गाइस हजुरलाई यहाँ क्रिएट प्रमोसनमा क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो जुन भिडियोलाई प्रमोट गर्नु छ, जुन वेबसाइटलाई प्रमोट गर्नु छ अथवा जुन पोस्टलाई हजुरले जो छ प्रमोट गर्नु छ त्यो यहाँ हालिदिनुपर्छ। त्यसपछि यहाँ युआरएल हालिदिनु पर्ने हुन्छ गाइस। यहाँ त्यो भिडियोको गाइस जो छ गाइस यसलाई टाइटल हालिदिनु पर्ने हुन्छ र यहाँ भिडियोको युआरएल यहाँ कति भ्युज हालिदिनु हो त कति भ्युज पठाउने हो आफ्नो भिडियोमा त्यो हजुरलाई जो छ गाइस हेर्न सक्नुहुन्छ। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ पर 30 भ्युज गाइस हजुरलाई जो छ 30 भ्यूको जो छ गाइस हजुरलाई जो छ 1 लाख जम्मा गाइस 1 लाख कोइनमा हजुरले जो छ 30 भ्युज लगाउन सक्नुहुन्छ। 30 भ्युज गाइस प्लस लगभग 1 आवरको वाच टाइम पनि हजुरले लिन सक्नुहुन्छ। हजुरलाई जो छ फुल भिडियो त्यो वाच हुन्छ र हजुरलाई जो छ यहाँ 1 घन्टाको वाच टाइम पनि लिन सक्नुहुन्छ र 30 भ्यू पनि लिन सक्नुहुन्छ। सो गाइस यो स्पेसल अफर चाहिँ यो युट्युबरहरूलाई हो। यदि हजुरले एउटा युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ अथवा हजुरको न्यू युट्युब च्यानल छ भने हजुरलाई यो प्रमोसनले गाइस धेरै हेल्प गर्नेछ। सो गाइस आजको भिडियो यति नै राखौँ। सो गाइस हजुर भिडियोमा न्यू हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले आफ्नो डिस्क्रिप्सन बक्समा अरू पनि अर्निङ गर्ने एप्लिकेसनहरूको लिङ्क हालिदिने छु जसबाट जो छ गाइस हजुरले अर्निङ गर्न सक्नुहुन्छ। सो गाइस थ्याङ्क यू फर वाचिङ।